नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सीआईबीले बुझाए सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन। 29 जनालाई मात्रै मुद्दा चलाउनु पर्ने राय। अन्तर्देशीय आपराधिक संगठित सञ्जाल सक्रिय रहेको निष्कर्ष। परिणाम दिन जोखिम मोल्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। नीति तथा कार्यक्रम र बजेटको मासिक समीक्षा गर्ने प्रक्रियाको सुरुवात भएको भनाई। सरकारले संसदमा दर्ता गर्यो शिक्षा ऐन संशोधन विधेयक। माध्यमिक शिक्षा परीक्षा एसी खारेजीको प्रस्ताव। कक्षा 12 को परीक्षा मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट लिने। लिबियामा बाढीले तटबन्ध भत्किँदा मृत्यु हुनेको संख्या 5200 नाघ्यो। 10,000 भन्दा बढी अझै बेपत्ता। डेर्ना शहरमा सबैभन्दा बढी क्षति। र राष्ट्रिय क्रिकेट टिमका ओपनर आसिफ शेखको स्थान सुधार। ब्याटिङ वरियतामा रोहित पौडेललाई पछि पारे। बोलिङतर्फ सन्दीपको एक स्थान खस्कियो। अब समाचार विस्तारमा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ब्रेकसु लगायतका माध्यमबाट भएको सुन तस्करी प्रकरणको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको छ। सीआईबीले 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बराबरको सुन तस्करी भएको दावी गर्दै त्यति नै बराबरको बिगो कायम गरी मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई राय पेश गरेको हो। विभिन्न माध्यमबाट पछिल्लो समय 3 क्विन्टल 788 ग्राम सुन तस्करी भएको अनुसन्धानबाट पत्ता लागेको दावी सीआईबीले गरेको छ। आज सीआईबीले पत्रकार सम्मेलनपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई सुन तस्करी प्रकरणको प्रतिवेदन पेश गरेको हो। उनीहरूलाई 7 वटा ऐनको दफा अनुसारको कसुरमा मुद्दा चलाउन सीआईबीले राय दिएको छ। यस्तै केन्द्रीय अनुसन्धान ब्युरोले जम्मा 29 जनालाई मात्रै प्रतिवादी बनाउन राय दिएको छ। सीआईबीले पक्राउ गरेर 32 जनालाई हिरासतमा राखेको छ भने अन्य 18 जना फरार रहेको जनाएको छ। जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता जनक घिमिरेले 25 जना थुनुवा र 4 जना फरार प्रतिवादी गरी कुल 29 जनालाई मुद्दा चलाउन राय सहितको प्रतिवेदन पेश भएको जानकारी दिनुभयो। अब सरकारी वकिलको कार्यालयले मिसिल अध्ययन गरेर प्रतिवादी टुङ्गो लगाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्नेछ। हङकङबाट ब्रेकयार्ड मार्फत आएको अवैध सुन साउन 3 मा सिनामङ्गलबाट बरामद राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो। राजस्व हुँदै सो प्रकरणको अनुसन्धान सीआईबीले टुङ्ग्याएर मुद्दा दायर गर्न लागिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र नागरिकलाई परिणाम दिन राजनीतिज्ञले जोखिम उठाउन तयार हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा बोल्दै उहाँले आफ्नो कार्यदेश अनुसार जोखिम उठाउन कर्मचारीहरूलाई निर्देशन दिनुभयो। आर्थिक वर्ष 2079-80 मा भुक्तानी सन्तुलनमा सुधार भएर 290.52 अर्ब भएको छ। त्यसैगरी वैदेशिक विनिमय सञ्चित 1215.8 अर्ब रहेकोमा यस आर्थिक वर्षमा 1539.336 अर्ब रेमिट्यान्स गएको। वर्ष 1007.31 रहेकोमा यस वर्ष 1220.56 रहेको सरकारको तथ्याङ्क रहेको छ। आर्थिक वर्ष 2078-79 मा आयात 131.3 अर्ब रहेकोमा वर्ष 13.5 अर्ब रहेको छ। त्यस्तै बजेट खर्च 2079 साउनमा 1.24% रहेकोमा 2080 साउनमा 1.9% देखिएको छ। रिपोर्ट कार्डमा सरकारका विभिन्न मन्त्रालयहरूले आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेका कामहरू र त्यसको प्रगति विवरण उल्लेख गरिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको अवस्थामा राम्रो सुधार आएको देखिए पनि लक्ष्य अनुसारको प्रगति हुन नसकेको उल्लेख गरिएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङको पार्थिव शरीरलाई घर लगिएको छ। विदेशबाट छोराहरू आएसँगै अन्तिम श्रद्धाञ्जलीका लागि नेवाङको पार्थिव शरीरलाई निजी निवास बालुवाचारमा राखिएको हो। बिहिबार अन्त्येष्टि गर्ने कार्यक्रम रहेकोमा त्यसअघि निजी निवासमा आफन्त एवं इष्टमित्रहरूका लागि श्रद्धाञ्जली कार्यक्रम राखिएको नेवाङको सचिवालयले जनाएको छ। एक रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङवाङलाई हृदयघात हुँदा घरमा श्रीमती र छोरीहरू मात्रै थिए। छोरीहरूले नै उनलाई अस्पताल पुर्याएका हुन्, तर अस्पताल पुग्न नपाउँदै त्रिवी शिक्षण अस्पतालले मंगलबारको झिसमिसी नहुँदै मृत घोषणा गरिदियो। नेङवाङका 2 छोरा छन्। घटना हुँदा दुवै छोरा नेपालमा थिएनन्। कान्छा छोरा अस्ट्रेलिया घुम्न गएका थिए भने जेठा छोरा बेलायतमा सपरिवार बस्दै आएका थिए। 2 भाइ छोरा आउन ढिला हुने भएपछि उनको अन्त्येष्टि बिहीबारका लागि सारिएको हो। अन्तिम श्रद्धाञ्जलीका लागि दुवै छोरा विदेशबाट नेपाल आएसँगै नेङवाङको पार्थिव शरीरलाई निजी निवास बालुवाटारमा लगेर राखिएको छ। बालुवाटारको घरमा अहिले अन्तिम श्रद्धाञ्जली दिने आफन्त इष्टमित्रहरूको बाक्लो भिड लागिरहेको छ। घुमघामका लागि भनेर अस्ट्रेलिया पुगेका कान्छा छोरा सुवाङ र जेठा छोरा मिन्सुलाई सायदै लागेको थियो बुबा सुभाष चन्द्र नेङवाङलाई यति चाँडै गुमाउनु पर्छ भन्ने। तर 2 दिन अघि मात्रै पूर्व पुगेर तीखो भाषण दिएर फर्किएका नेङवाङको भौतिक उपस्थिति मंगलबार बिहानसम्मको लागि मात्रै रह्यो। हिन्दू र लिम्बू परम्परा अनुसार नेङवाङको पशुपति आर्यघाटमा बिहीबार 11 बजे दाह संस्कार गरिँदैछ। सरकारले नेङवाङको राजकीय सम्मानका लागि अन्त्येष्टि गर्ने निर्णय समेत गरेको छ। उनको निधनको शोकमा सरकारले बिहीबार सार्वजनिक बिदा समेत दिएको छ भने नेङवाङले राजकीय सम्मान पाउनेछन्। संविधान निर्माणको प्रक्रियामा उहाँले खेल्नु भएको उच्च भूमिकाको सम्मान गर्दै राष्ट्रिय सम्मान दिने, राजकीय सम्मान दिने तपाईको चाहिँ निर्णय भयो र उहाँको जुन दिन तपाईको चाहिँ अन्त्येष्टि गर्ने हो त्यही दिन सरकारी बिदा गर्ने भन्ने भएको छ। एमालेले पनि नेङवाङको निधनको शोकमा 3 दिन देशभर पार्टी कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको छ। सबै औपचारिक कार्यक्रमहरू स्थगित गरिएको छ। मंगलबार त्रिवी शिक्षण अस्पतालबाट पार्टी कार्यालय च्यासल पुर्याइएको नेङवाङको पार्थिव शरीर बुधबार दिउँसोसम्म त्यहाँ राखेर निजी निवास लगिएको हो। उनलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरू च्यासल पुगेका थिए। इलाम क्षेत्र नम्बर 2 बाट 5औं पटक संसदीय निर्वाचनमा निर्वाचित प्रतिनिधि सभा सदस्य नेङवाङको निधनपछि इलाम नगरपालिका 7 स्थित सुन्तलाबारी स्तब्ध भएको छ। सबै राजनीति दलका नेता कार्यकर्ताको एउटै बोली सुनिन्छ, इलामको मियो ढल्यो। 2079 को निर्वाचनमा नेङवाङ आफ्नै 30 वर्षदेखिको विरासत जोगाउँदै 114 मतान्तरले विजयी बनेका थिए। नेङवाङ 2064 र 2070 सालको संविधान सभामा अध्यक्ष समेत थिए। अब बाँकी समाचार। आफूलाई वर्तमान व्यवस्थाको हिमायती ठान्ने नेताहरू नै पछिल्लो समय आम सर्वसाधारणको निशानाको केन्द्र बन्न थालेका छन्। उनीहरूका पारिवारिक वियोग र आफ्नै देवसानमा समेत गालीको वर्षा हुने गरेको छ भने यो व्यवस्थाका प्रमुख आधार भनिएका विषयमै सबैभन्दा बढी प्रश्न उठ्न थालेको छ। आखिर विकल्प नभएको भनिएको यो व्यवस्थामा यही व्यवस्था ल्याउनेहरूमाथिको यो प्रहार आम जनआक्रोश किन? एक रिपोर्ट। बेदाग र निष्कलङ्क छवि बनाएका संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङको मृत्युमा सुकसुकाउने धेरै छन्। हुन पनि शाश्वत सत्य मृत्युको समयमा प्रश्न उठाउने मानवीय स्वभाव पनि होइन भने नेम्बाङ जस्ता व्यक्ति जिउँदो छँदा समेत प्रशंसाकै पात्र बढी थिए। तर उनैको मृत्युका समयमा समेत संविधानमा धर्मनिरपेक्षता घुसाएको आरोप लगाउँदै आलोचना गर्नेहरूको संख्या भने ठुलै छ। विशेषतः सामाजिक सञ्जालमा यस्ता दृश्य देखिँदा पछिल्ला घटनामा यो प्रवृत्ति जस्तै बन्दै गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोगेको पुत्र र पत्नी वियोगका समयमा होस् या राष्ट्रपति नै बिरामी भएको समयमा होस्, यस्तै प्रश्न गर्नेहरूको ठूलो संख्या नै देखिँदा यिनै नेताहरूमाथि हुने सार्वजनिक आक्रमणमा समेत सर्वसाधारणले दुःख मनाउन छाडेका छन्। अर्थात् आफैले ल्याएको र विश्वकै उत्कृष्ट भनिएको व्यवस्थामा त्यसैका हिमायतीमाथि पर्ने वज्र किन कसैको खुसीको आधार बन्दैछ भन्ने प्रश्न यसले उब्जाउँदा कतिपयले भने यसलाई नेताहरूको वास्तविकता खुइलिँदै गएको संज्ञा दिएका छन्। यो उनीहरूले देखाएको सपनाले जनताको सन्तान विदेश र नेताहरू मोजमा पुगेको अवस्थाको आक्रोश भएको तर्क गर्नेहरू नयाँले भने जे गरे पनि साथ दिने दृश्यले समेत यो आरोप पुष्टि भएको दावी गर्छन्।
अहिलेको अवस्थामा यो व्यवस्थाको आधार भनिएकै संहिताले देखाएको दृश्य र धर्मनिरपेक्षतामाथि उठेको प्रश्नले उनीहरूको सपनाको हालत एक दशक नपुग्दै प्रष्ट भएको बताउने आलोचकहरू संविधानमै भइरहेको छेडखानीले समेत उनीहरू आफैले बनाएको संविधानप्रति कति संवेदनशील छन् भन्ने प्रष्ट भएको बताउँछन्। सफलता मानिएको विषयले नै सही बाटो नसमाउँदा त्यसैको आधारमा उजालिएकाहरू प्रश्नको घेरामा पर्नु स्वाभाविक भएको राप्रपा नेपालका अध्यक्ष कमल थापा बताउँछन्। अलिकति हाम्रो समाज अमर्यादित हुँदै गएको हो कि भन्ने पनि देखिन्छ भने अर्कोतर्फ त्यसरी अमर्यादित हुनको निमित्त परिस्थितिले नै बाध्य पनि तुल्याउँदै लगेको हो कि विगतमा केही यस्ता किसिमका घटनाहरू भए जसले गर्दाखेरि आम जनतामा असन्तुष्टि छ, आक्रोश छ र त्यो असन्तुष्टि र आक्रोशलाई वियोगले पनि रोक्न नसकेको हो कि भन्ने जस्तो कता कता लाग्छ। हुन पनि यही संविधानको उपज मानिएको निर्वाचन प्रणालीमाथि नै प्रश्न उठ्दा त्यही प्रणालीका कारण राजनीतिक स्थिरता नआएको नेताहरू नै स्वीकार्छन्। फलत लोकतन्त्रको सुन्दर पक्ष मानिएको निर्वाचन नै भ्रष्टाचारको प्रस्थान बिन्दु बनेको उनीहरूको बुझाइका बीच यो संविधान नै नमान्ने बताउनेहरू समेत बलियो बन्न थालेका छन्। त्यस्तै संघीयता र व्यवस्थामाथि प्रश्न उठाउनेहरू नै संसदमा विकल्पका रूपमा हेरिँदा यो व्यवस्थाको विकल्प नभएको आडमा पुराना शक्ति र दल धेरै नटिक्ने विश्लेषण नै सुरु भएको छ, जहाँ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संघीयताको प्रयोग सफल हुन नसके देशबाट संघीयता खारिज हुन सक्ने नै बताएका हुन्। अलि राम्रोसँगले फलदायी भयो, आम जनतालाई यसले बढी मात्रामा सेवा पुर्याउन सक्यो, देशको विकासलाई यसले तीव्रता प्रदान गर्न सक्यो भने यो संरचनाहरू टिकेर जान्छ। नत्र भने त्यो कुरा चाहिँ एउटा बोझ मात्रै भयो, भारी मात्रै भयो भने जस्तो भयो भने चाहिँ त्यो कुरामा परिवर्तन पनि हुन सक्छ। हुन त परिवर्तन विरोधी शक्तिहरूले टाउको उठाउन थालेको भन्दै गणतन्त्रवादी एक ठाउँमा उभिन आवश्यक रहेको भन्दै यसैलाई अवसर बनाउन खोज्ने शक्तिहरू समेत छन्। त्यस्तै अहिले देखिएको आक्रोश समेत लोकतान्त्रिक व्यवस्थाकै सुन्दर पक्ष वाक स्वतन्त्रताको उपज भएको उनीहरूको तर्क छ। चाहे जस्तो काम गर्न नसके पनि विगतमा भन्दा खत्तमै भएको भन्नुमा तर्क नरहेको दाबी गर्ने उनीहरू यो कुनै आम धारणा भएको स्वीकार्दैनन्। यता राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई भने यसलाई सङ्कट उन्मुख अवस्थाका रूपमा व्याख्या गर्छन्। देश अहिले हिँडिरहेको बाटो हाम्रा नेताले छानेको नभई लादिएको बाटो भएको बताउने उनी सङ्कटको भूकम्प आएपछि मात्र दलहरूको बाटो प्रष्ट हुने तर्क गर्छन्। हामी गएको बाटो भनेको हाम्रा नेताले छानेर इच्छा गरेर गएको बाटै होइन, यो पनि उहाँमाथि लादिएको पार्टीहरूको सचेत छनौटबाट गएको बाटो होइन। हाम्रो समाजले एउटा सुस्पष्ट विकासको दिशा लिन सकेका छैन। गैर पुँजीवादी दिशा है, पुँजीवादकै बाटोमा गएको र त्यसको सङ्कटले उत्पादन गरेका समान चिजहरू त त्यसले भोग्नुपर्छ नि त त्यो समाजले। देश बिस्तारै लासले सन्तान रुङ्ने अवस्थामा पुग्दा विद्रोहकै लागि चाहिने दिमाग र तागतको अभाव भइरहेको छ भने त्यसैमा नेताहरू भविष्य देखिरहेका छन्। तथापि यही प्रवृत्तिकै कारण अवसर र प्रविधिले शिक्षित र रचनात्मक बन्दै गएको पुस्ता तयार हुँदै गएको, तर देशभित्र नेताहरू भने विगतको पुरानो मानसिकताभन्दा बाहिर आउन नसकेको अवस्थाले यो विश्वासले पनि धेरै साथ देला भन्न सकिन्न। बरु उनीहरूमाथिको आलोचनाको प्रहार अझै बढ्दै जाँदा त्यसैलाई क्यास गरेर अघि बढ्ने नयाँ शक्तिले भने धमिलो पानीमा माछा मार्न सफल हुनेमा दुई मत नहोला। सामाजिक सुरक्षा कायम गर्न नसकेको आरोप लगाउँदै स्थानीय जनप्रतिनिधिदेखि सांसदहरूसम्मले प्रहरीमाथि प्रश्न गर्दा यस्ता गतिविधिमा उनीहरू नै संलग्न हुँदै आएका छन्। चेक जाँच गरे वा सोधपुछ मात्र गरे पनि ज्यान मार्ने धम्की दिने उनीहरू अहिले खानमा भने त्यही प्रहरीलाई पारिरहेका छन्। यद्यपि यसले अराजकता मौलाउँदै गएको भन्दै चिन्ता गर्ने ठाउँ सिर्जना हुँदा काम गरेर पनि जस नपाउने अवस्थामा सुरक्षा निकाय पुगेको हो। एक रिपोर्ट। धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाको घर तोडफोड र आक्रमणमा संलग्न 8 जना पक्राउ परे। सुरुमा उनकै भाइ विष्णु सहितको समूहले धरान 15 सूर्यबस्तीका सन्देश राईलाई धारिलो हतियार प्रयोग गरी घाइते बनाएपछि उत्पन्न यो परिस्थितिमा प्रहरीले सुरक्षा दिन नसकेको बेगाको आरोप थियो। तर घटनाक्रम हेर्ने हो भने उनकै भाइले सन्देशलाई काटेर घरमा बसेपछि उपमेयर बेगाको घरमा प्रवेश गरी विष्णु बेगामाथि धारिलो हतियार प्रहार भएको थियो। जहाँ विष्णुको समूहले काटेका सन्देशको अवस्था चिन्ताजनक रहेको छ भने उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा उपचार भइरहेको छ।
तर यतिका काण्ड नगर्दा पनि बेगा आफ्नो भाइभन्दा धरानका डिएसपी नवराज मल्ल परिवर्तन हुनुपर्ने बताउन थालेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले समेत मल्लमाथि प्रश्न उठाउँदै धरानमा आफू जस्तै दबङ डिएसपी चाहिएको सामाजिक सञ्जालमा पोस्ट गर्दा बेगाले पनि फेसबुक लाइभमै आएर प्रहरी सुरक्षाका लागि नआइपुगेको भन्दै आक्रोश पोखेका थिए। तपाईलाई मैले अफिसबाट पनि फोन गरेका थिएँ डेसा भाइ, फेरि पनि मैले भने है तपाईँको कोही मान्छे छैन यहाँ, कोही मान्छे छैन है यहाँ, कोही तपाईँको प्रहरी कोही छैन है यहाँ, बुझ्नुभयो नि, यहाँ कोही छैन है डेसा, कोही छैन यहाँ, हेर्नुहोस् कोही छैन। एकदम दुःखद घटना हो। मैले भने जतिखेर मैले फेसबुक लाइभ गरेर प्रहरीमाथि मैले कुरा गर्दै थिएँ, मैले जतिखेर फोन गरेँ त्यतिखेर प्रहरी आएको यो घटना घट्दैन थियो, यो घटना हुँदैन थियो, उहाँहरू ढिलो आइपुग्नुभयो। घटना घटिसकेपछि यो त प्रतिनिधि उदाहरण मात्रै हो। केही दिन अघि मात्रै ताप्लेजुङमा समेत यस्तै घटनाको दृश्य देखिएको थियो, जहाँ काङ्ग्रेसबाट कोशी प्रदेशसभा सदस्य खगन सिंह हङ्गामले डिएसपीलाई ज्यान मार्ने धम्की दिएका थिए। मिनी मेलामा मद्यपान गरेर होहल्ला गरेको, प्रहरीलाई हातपात गर्ने, लखेट्ने र हतियार खोज्ने जस्ता हरकत गरेपछि उत्पन्न परिस्थितिमा आफन्तकै पक्षमा लागेर बजार नै बन्द गराएका उनले जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको मुखमै उभिएर मृत्युदेखि डराएको भए देशमा ठुल्ठुला क्रान्ति नहुने थियो भन्दै राजनीतिक भाषा समेत मिसाएर स्वर सुकाउँदै आफूमाथि जाइ लाग्ने प्रहरीको श्रीमती, बाबुआमा र छोराछोरी कहाँ छन् सबै थाहा भएको बताएका थिए। काङ्ग्रेसले सरकारको नेतृत्व गरेपछि यी सबैलाई तह लगाउने उनको चेतावनी थियो। उनी निकै आक्रोशित हुँदै सो समयमा प्रहरीलाई वर्दी खोलेर आउन खुल्लम खुल्ला चेतावनी नै दिइरहेका थिए। हामी सबै योद्धा हौ, त्यसैले हामीलाई खबरदारी गर्यो आज ताप्लेजुङ जिल्लाको डिएसपी साहबले हामीलाई हिसाब किताब गरौ। तिमीले राजनीति बहस गर्छौ कि जनताको सेवा गर्छौ कि देश विकास गर्छौ कि समितिको विकास गर्छौ? बाइक त गरौ, होइन भने मुठभेड पनि गरौ त डिएसपीसँग, हेरौँ ल। तेरो रगत पापडी राते रगत बोकेको छ, यसो हाम्रो रगत पापडी राते रगत बोकेको छ, तर राजनीतिको एउटा उखलमलो किसिमको एउटा तात्तिएको बेला हामीमा मान्छे मार्न पनि डराउँदैनौ। यसमा गजब त के छ भने केन्द्रमा काम गर्दा नेतृत्वकै सरुवा गर्ने तथा संगठनलाई नै बेकामय बनाउने उनीहरूकै पार्टीका नेता सक्रिय रहँदै आएका छन्। केही फाइल मिलाउने नाममा काम गरिरहेका गृहमन्त्रीलाई साइजमा ल्याउने तथा प्रहरीमा प्रभाव जमाउने कार्यमा उनीहरू संलग्न हुँदा देशमा भने अराजकता मौलाउँदछ। त्यसमा समेत जनप्रतिनिधि र उनीहरूकै आफन्त संलग्न रहेको यी दुई उदाहरणका बीच आफ्नाले गल्ती गरुन्जेल चुप बस्ने र आफू पेलिन थालेपछि प्रहरीमाथि आक्षेप लगाउने गरेको देखिएको हो। उपप्रधान तथा गृहमन्त्री यसमा आफू गम्भीर रहेको बताउँछन्। अराजकता बढ्दै गएको स्वीकार्ने उनी अब यही अवस्थामा अघि बढ्न नदिने आश्वासन दिँदै आएका छन्। हेरी मात्रै राखेका छैनौँ, हामी गम्भीरतापूर्वक लिइराखेका छौँ र समग्रमा अब चाहिँ अराजकतावादी ढङ्गले जे गरे पनि हुन्छ भन्ने परिस्थिति चाहिँ निरन्तरतामा जान दिन्नौँ हामी, आवश्यक गर्न चाहन्छौँ। हुन त धरानका मेयरकै कारण झन्डै साम्प्रदायिक द्वन्द्वको केन्द्र धरान बन्यो भने ट्राफिकले गाडी रोकिदिएकै भरमा सिंहदरबार आगो लगाउने सम्मको धम्की बालनले दिए। जहाँ प्रधानमन्त्री स्वयं सडकमा जनता उतार्ने जस्ता मान्छे उचाल्ने अभिव्यक्तिमा लिप्त हुँदा वातावरण आफूले बिगार्ने अनि आरोप चाहिँ प्रहरीलाई लगाउनेतर्फ यी सबै लागि परेका छन्, जसले यो अराजकता अझै बढ्ने प्रश्न देखिँदा देश भने उनीहरूकै रस्साकस्सीको पेलानमा पर्न थालेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले राजा संस्थालाई मुलुकको अभिभावकीय संस्थाको रूपमा स्वीकार गर्न प्रमुख 3 दललाई आग्रह गर्नुभएको छ। उहाँले ठूला दलहरूले अंगीकार गरेको दिल्लीमा भएको 12 बुँदे सम्झौताको बाटोबाट मुलुक दुर्घटनामा फस्ने निश्चित भएको जिकिर गर्दै राज संस्थालाई अभिभावकीय भूमिका दिने गरी अघि बढ्नुपर्ने प्रस्ताव गर्नुभएको हो। आज पार्टीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्था मुलुकका लागि हितकर हुने पनि दोहोर्याउनु भयो। अध्यक्ष लिङदेनले गाई गोरु मार्छु भन्नेहरूलाई सरकारले नरोक्ने हो भने सामाजिक सद्भाव बिथोल्ने, धार्मिक द्वन्द्व ल्याउने र राष्ट्रिय एकतामा खलल पार्ने काम हुने भएकाले आफ्नो पार्टीले त्यसको प्रतिवाद गर्ने उहाँको चेतावनी थियो। देशलाई हिँडाउनु भयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईहरुलाई पनि लागेको छ। त्यो बाटो गलत भयो भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो बाटोले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन, होइन देशलाई दुर्घटनामा लानेवाला नै छ। त्यसकारणले देशलाई दुर्घटनाबाट जोगाउनको लागि नयाँ सम्झौता गरौँ, तपाईहरुकै नेतृत्वमा होस्। अब
राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुहोस्, राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गराउँ। यस्तै राप्रपाका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले 3 ठूला दलले मुलुकलाई भ्रष्टाचारमा डुबाएको आरोप लगाउँदै त्यसको विरोधमा आफूहरू उत्रिनु परेको बताउनु भएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी असोज पहिलो साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उत्तरी छिमेकी चीनको भ्रमणमा जाँदैछन्। उच्च स्तरीय कूटनीतिक भेटघाट र भ्रमण एजेन्डाको चटारोले प्रधानमन्त्रीको चीन भ्रमणबारे चासो बढ्दछ। हौसिएर सम्झौता गर्ने तर कार्यान्वयनमा सक्रियता नदिने कूटनीतिक चरित्रले प्रधानमन्त्रीको भ्रमण एजेन्डा चर्चामा छ। एक रिपोर्ट। दुई ठूला शक्ति राष्ट्र अमेरिका र चीनको साताव्यापी भ्रमणमा निस्किन लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असोज पहिलो साता उत्तरी छिमेकी चीनमा ओर्लिनेछ। अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्र संघको महासभामा सम्बोधन सकाएर प्रधानमन्त्री प्रचण्ड उतैबाट बेजिङतर्फ लाग्नेछ। 10 वर्षे जनयुद्धपछि शान्ति प्रक्रिया मार्फत राष्ट्रिय राजनीतिमा फर्किएका प्रचण्ड पहिलो पटक प्रधानमन्त्री बन्दा बेजिङ आफ्नो पहिलो विदेश भ्रमणको गन्तव्य बनाएका थिए। संयोग दोस्रो पटक प्रधानमन्त्री हुँदा सन् 2017मा बोआओ फोरम फर एसियामा सहभागी हुन दोस्रो पटक नै चीन पुगेका प्रचण्ड आफ्नो प्रधानमन्त्रीको तेस्रो कार्यकालमा तेस्रो पटक नै चीन पुग्दैछन्। प्रधानमन्त्री हुनसाथ बोआओ सम्मेलनमा सहभागी हुन चीनबाट निम्तो आए पनि भारतबाट भ्रमण सुरु गर्ने अल्टिमेटमका कारण यसअघिको चीन भ्रमण रद्द गरिएको थियो। एसियन खेलको औपचारिक उद्घाटन सत्रमा सहभागी हुन चीन जान लागेका प्रधानमन्त्रीको चीन यात्रा उच्च स्तरीय कूटनीतिक भेटवार्ताका कारण स्वाभाविक चासोमा छ। आन्तरिक राजनीतिमा दखल दिने तहमा पुगेको चिनिया सक्रियता नेपाल मामिलामा चीन र अमेरिकाको आम्ने सामने भइरहेको कूटनीतिक परिस्थितिमा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणलाई अर्थपूर्ण र चासोको रूपमा हेरिएको छ। चीनले जारी गरेको आफ्नो मानचित्रमा नेपालको नयाँ नक्सालाई मान्यता नदिएपछि प्रधानमन्त्रीको चीन यात्रामा थप चासो बढेको छ। प्रधानमन्त्रीले चीनसँग मूलत सीमा नाकाको नियमित सञ्चालन र पूर्वाधार विकासमा मुख्य प्राथमिकता दिनुपर्ने सुझाव परराष्ट्र मामिला जानकारहरूको छ। अब चेङ्दू भयो, लासा भयो, गुन्जाउ भयो, बेजिङ भयो बाट जति पनि प्लेनहरू आउँछन् अब काठमाडौँमा होइन पोखरामा ल्यान्डिङ गरिदिनु पर्यो, ताकि त्यसमा चाहिँ नि होइन इन्डियाले बाटो छेकेको काम नलागोस्। भैरवा होइन अब जे चिनिया जनतामा पनि चाहिँ नि अहिले बुद्धिज्मप्रति चाहिँ इच्छा इन्ट्रेस्ट जागिरहेको छ। भैरवाको एयरपोर्टमा पनि चीनपट्टिबाट आउने प्लेनहरू चाहिँ नि सिधै के अरे भैरवामा ल्यान्डिङ गरिदिनु पर्यो, एउटा प्र्याक्टिकल कुरा चाहिँ नि गर्ने। बिआरआई अन्तर्गत रेल रोड बनाउने भन्ने कुरा छ, त्यो ज्यादै ठुलो खर्चिलो कुरा छ। अब कति अर्ब खर्ब लाग्छ। अब त्यो हामीले ऋणमा बनाउन सक्दैनौँ, त्यो ऋण बोक्न सक्ने क्षमता नेपालको छैन अहिले। प्रचण्डको चीन यात्रा विशेषतः दुई देशबीच हुने नयाँ सम्झौतासँगै अलपत्र परेका पुराना परियोजना र सम्झौताको प्रभावकारी कार्यान्वयन गर्न हुने पहलले सबैको ध्यान आकर्षण गराएको छ। बीआरआई र पारवहन सम्झौता अन्तर्गत भएको दर्जनौ योजनाहरू अलपत्र छन्। निर्माण भइसकेको पूर्वाधारहरूको प्रयोग राम्रोसँग हुन सकेको छैन। अलपत्र परेको पोखरा विमानस्थल र भैरहवा विमानस्थल पछिल्लो उदाहरण हो। सीमानाका सञ्चालनको असहजता कायम छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो भ्रमण पूर्वाधार विकास र आर्थिक केन्द्रित गर्दै एजेन्डामा गृह कार्य गरिरहेका छन्। विज्ञहरूले सन् 2016 देखि हालसम्म भएको द्विपक्षीय समझदारी र सम्झौताहरूको कार्यान्वयनमा पहल गर्न सुझाव दिएका छन्। विकास पूर्वाधारसँगै दुई मुलुक बीचको कूटनीतिक सम्बन्धमा विश्वासको वातावरण मुख्य भएको उल्लेख गरेका छन्। हामी कहाँ यहाँ चाहिँ के हो भनेदेखि चीन मित्र हो, त्यो मानेर मित्रता त फल्ने फुल्ने त होइन नि, होइन। मैले तपाईँलाई देखेँ त्यसले त गोलमेल गर्न चाहिँ हामीले गर्नु नपर्ने। मैले भने हरेक चिजमा मेहनत लाग्छ तुरामजी, किनभने तपाईँले अब त्यसलाई त्यस किसिमबाट नहेरेर एउटा गिभेन यो मित्र हो यो शत्रु हो। शत्रु नेपालको हिसाबबाट शत्रु त संसारमा कोही पनि छैन, उसको पनि छैन नि।
भारतको बिहेभियरले गर्दा शत्रु भयो। पञ्चशीलमा आधारित र शान्त कूटनीतिक अभ्यास सञ्चालन गर्ने चीन पछिल्लो समय नेपाल मामिलामा प्रतिक्रियात्मक रूपमा प्रस्तुत हुनेदेखि कूटनीतिक सक्रियता वात्तै बढाएको अवस्थामा प्रधानमन्त्रीको चीन यात्रा चासोमा छ। पटक पटक भएको उच्चस्तरीय भ्रमणमा हौसिएर जति लोभलाग्दा सम्झौता भए पनि कार्यान्वयन पाटोमा कूटनीति चुक्दा उपलब्धि शून्य सरह छ। त्यसैले नयाँ सम्झौतासँगै पुराना योजनाहरूको कार्यान्वयनमा कूटनीतिक संवाद शर्त बन्न जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। सरकारले शिक्षा ऐन संशोधन विधेयक संसदमा दर्ता गरेको छ। संविधान जारी भएको 8 वर्षपछि सरकारले संघीयता अनुसार शिक्षा प्रणाली लागू गर्न विधेयक संसदमा दर्ता गरेको हो। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा विद्यालय तह स्थापना, सञ्चालन र तह थपको अनुमति दिने अधिकार पालिकालाई दिएको छ। यस्तै पालिकाले आफू अन्तर्गतका एउटा विद्यालयबाट अर्को विद्यालयमा शिक्षक सरुवा गर्न सक्ने व्यवस्था पनि विधेयकमा छ। विधेयकमा सरकारले माध्यमिक शिक्षा परीक्षा एससी खारेजको प्रस्ताव गरेको छ। यसअघि एससी प्रदेशबाट लिने कानुनी व्यवस्था भए पनि राष्ट्रिय परीक्षा बोर्डले नै लिँदै आएकोमा नयाँ विधेयकमा एससी खारेजको प्रस्ताव गरेको हो। अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा अर्थात् कक्षा 12 को परीक्षा मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट लिइनेछ। कक्षा 8 को परीक्षा पालिकाबाट तथा कक्षा 9, 10 र 11 को परीक्षा विद्यालयले नै लिने प्रस्ताव छ। यस्तै सरकारले शिक्षक बन्न कम्तीमा स्नातक तह उत्तीर्ण हुनुपर्ने प्रस्ताव गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले आज संघीय संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा शिक्षकको न्यूनतम योग्यता स्नातक तह उत्तीर्ण तोकिएको हो। अब बाँकी समाचार। पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन प्यापिलोमा भाइरस एचपीभी विरुद्धको खोप अभियान सुरु भएको छ। विश्व स्वास्थ्य संगठनले समेत पाठेघरको क्यान्सर निको पार्न खोप प्रभावकारी र सुरक्षित मानिएको गार्डसिल भनिने एचपीभी खोप पाइलटको रूपमा दिन सुरु गरेको हो। सरकारले 7वटै प्रदेशमा सहज तवरबाट खोप वितरण गरिने जनाएको छ। एक रिपोर्ट। चिकित्सकका अनुसार पाठेघरको मुखका कोशिकाको असामान्य वा अस्वाभाविक वृद्धि हुनु पाठेघरको मुखको क्यान्सर हो। यो ह्युमन प्यापिलोमा भाइरसको संक्रमणका कारण हुने गर्दछ। एचपीभीले महिलाहरूको पाठेघरको मुखको क्यान्सरको साथै यौनाङ्गमा आउने मुसा तथा यौनाङ्गको क्यान्सर समेत गराउन सक्छ। नेशनल लाइब्रेरी अफ मेडिसिनले सार्वजनिक गरेको अनुसन्धान अनुसार 79.7% पाठेघरको मुखको क्यान्सर ह्युमन प्यापिलोमा भाइरसको संक्रमणले गर्दा हुने उल्लेख छ। ग्लोबल क्यान्सर अब्जर्भेटरीको पछिल्लो विवरण अनुसार नेपालमा फोक्सो क्यान्सरपछि दोस्रो स्थानमा पाठेघरको मुखको क्यान्सर रहेको उल्लेख छ। पाठेघरको मुखको क्यान्सर भएका प्रत्येक 3 जना मध्ये 2 जनाको मृत्यु हुने अध्ययनको दाबी छ। कलिले उमेरमा यौन सम्पर्क तथा भाइरस संक्रमण यसको मुख्य कारक मानिन्छ। कम उमेरमा विवाह, यौन सम्पर्क, बढी सन्तान जन्माउने, एकभन्दा बढी पुरुषसँग यौन सम्पर्क भएमा खानपिनमा ध्यान नदिने र कुपोषण भएका महिलाहरू यसको जोखिममा पर्ने गर्छन्। जनचेतनाको अभाव, स्वास्थ्य सेवामा पहुँच नहुँदा नेपालमा महिलाहरूमा देखिने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर प्रमुख रहँदै आएको छ। ह्युमन प्यापिलोमा भाइरस एचपीभीका 100 भन्दा बढी प्रकार छन्। एचपीभी अर्थात् गार्डसिल खोपले 9 प्रकारका एचपीभीबाट बचाउने चिकित्सकहरूको भनाइ छ। यसले एचपीभी खोपले संक्रमणबाट 95% सम्म सुरक्षा प्रदान गरिने विश्वास लिएको छ। सरकारले सुरु गरेको एचपीभी विरुद्धको खोप अभियानले संक्रमणबाट 95% सम्म सुरक्षा प्रदान गरिने विश्वास लिएको छ। हामी अहिले एचपीभी खोपको डेमोन्स्ट्रेसन कार्यक्रम सञ्चालनमा छौँ। हामी अहिले डेमोन्स्ट्रेसन भनेर यो 7वटा प्रदेशका 7वटा अस्पतालहरूबाट सञ्चालन गर्न गइरहेका छौँ। अहिलेको लागि लक्षित वर्ग भनेको 14 वर्ष उमेर समूहका किशोरीहरू, जसले चाहिँ 14 वर्ष 1 दिनदेखि 14 वर्ष 11 महिना 29 दिन भनेको 15 वर्ष नलगेका, 14 वर्ष लागेका र 15 वर्ष नकटेका किशोरीहरूलाई लक्षित गरेर हामीले खोप सञ्चालन गर्न लागेका हौँ। हामीले करिब 20,000 मात्र खोप लिएर आएका छौँ
करिब 9,500 देखि 9,800 जतिलाई हामीले खोप दिन सक्छौँ। सरकारले पाइलट प्रोजेक्टको रूपमा पाठेघरको मुखको क्यान्सर गराउने ह्युमन प्यापिलोमा भाइरस HPV विरुद्धको खोप अभियान सुरु गरेको छ। 14 वर्ष उमेर पूरा भएका र 15 वर्ष ननागेका करिब 10,000 किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाउन सुरु गरिएको हो। तत्कालका लागि सीमित स्रोत र साधन भए पनि छिट्टै खोप सबै किशोर किशोरीहरूले पाउने गरी सरकारले आवश्यक व्यवस्था मिलाउने प्रतिबद्धता सरकारको छ। महिलाको लागि यत्रो जघन्य रोगका विरुद्धमा हामी यो भ्याक्सिन दिँदैछौँ। नेपालको इतिहासमा सबभन्दा महिलाको सेवा गरिरहेको अस्पताल यही प्रसुति परोपकार प्रसुति अस्पताल नै हो। त्यस कारणले यसको ऐतिहासिकता र यसको यसले गरेको योगदानको आधारमा हामीले प्रसुति गृह परोपकार प्रसुति अस्पतालबाटै यो सुरुवात गर्ने यो न्याय हुन्छ भनेर चाहिँ हामीले त्यही दिन निर्णय गर्यौँ र यहाँबाट शुभारम्भ गर्ने हामीले आज सुरुवात गर्छौँ। विश्व स्वास्थ्य संगठनले सुरुवाती चरणमा 9 देखि 15 वर्ष उमेर समूहका 90% किशोरीलाई अनिवार्य खोप लगाउन सुझाव दिएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। सिद्ध बाबा भनिने कृष्ण दासलाई महिला अनुयायीमाथि जबरजस्ती करणी गरेको मुद्दामा अदालतले सफाई दिएको छ। सुनसरी जिल्ला अदालतका तहसिलदार भरतमणि पोखरेलले प्राय किताबमा अभियोग दाबी नपुगेको भन्दै फैसला भएको बताउनुभयो। जिल्ला अदालत सुनसरीका न्यायाधीश हरिप्रसाद कोइरालाको एजलासले अभियोग दाबी नपुग्ने भन्दै आज मुद्दाबाट दासलाई सफाई दिएको हो। यसअघि पनि गिरीलाई 2077 मङ्सिर 22 गते जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सफाई दिएको थियो। 2076 मा मङ्सिर 11 गते महिला अनुयायीले जिल्ला प्रहरी कार्यालय सुनसरीमा जाहेरी दिएकी थिइन्। जाहेरीपछि गिरीलाई 14 पुस 2076 मा जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले 3 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। 22 मङ्सिर 2077 मा जिल्ला अदालत सुनसरीले गिरीलाई सहमति करणी गरेको देखिएकाले बलात्कार नठहरिएको फैसला गरेको थियो। अब पालो आर्थिक समाचारको। साल्ट ट्रेडिङ कर्पोरेसनले कारोबार र सेवा क्षेत्र विस्तार गर्न प्रयत्नशील रहेको बताएको छ। आज काठमाडौँमा स्थापनाको 61औं वार्षिक उत्सव मनाउँदै कर्पोरेसनले जनतालाई दैनिक उपभोग्य वस्तुहरू उपलब्ध गराउने लक्ष्य लिएको जनाएको छ। कर्पोरेसनले उद्देश्य अनुसार जनतालाई सुपथ र सहज रूपमा गुणस्तरीय उपभोग्य वस्तुहरू उपलब्धतालाई निरन्तरता दिइरहेको कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले बताउनुभयो। उहाँले कर्पोरेसन अप्ठ्यारो परिस्थितिमा पनि आम उपभोक्ताहरूलाई सहज रूपमा व्यापार विविधीकरण सहित सक्रिय बनाउने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साल्ट ट्रेडिङ कर्पोरेसनले उपभोग्य वस्तु मात्रै नभएर कृषि क्षेत्रमा पनि प्रत्यक्ष योगदान गर्न आवश्यक रहेको बताउनुभयो। शेयर बजार नेप्से आज उच्च अङ्कले बढेर हरियाली भएको छ। हिजो मंगलबार 19.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 39.48 अङ्कले बढेर 2007.06 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा विकास बैंक, होटल, जलविद्युत, बीमा र व्यापार समूहको शेयर उच्च अङ्कले बढेको छ। आज 51,44,000 किता शेयर 1,49,55,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 7,93,00,000 रुपियाँको शेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली शासक किम जोङ उन बीच 2 घण्टा लामो भेटघाट भएको छ। यी दुई नेताहरू बीचका द्विपक्षीय भेटवार्तालाई विश्वले मात्र हेरिरहेको छैन कि यसले विश्व राजनीतिलाई कुन ध्रुवतिर लैजान खोज्दैछ भन्ने विश्लेषण समेत भइरहेको छ। एक रिपोर्ट। भारतमा आयोजना भएको युरोपेली संघ सहित 19वटा विशाल अर्थतन्त्र भएका राष्ट्रहरूको अन्तर सहकारी संगठन G20 शिखर सम्मेलन यसै हप्ता सम्पन्न भयो। G20 बैठकमा भाग लिन विश्व शक्ति राष्ट्रका नेताहरू भेला भए। सबै राष्ट्रका उच्च ओहदा विराजमान हुँदा छिमेकी देश चीन र रुसले भने G20 लाई बेवास्ता गरे। यी दुई शक्तिशाली देश बीचको अनुपस्थितिमा पनि भारतले G20 लाई भने सफलतापूर्वक समापन गरेका थिए। जसो तसो G20 बैठक सफल भए पनि रुस र चीनको अनुपस्थितिले भने विश्वका शक्ति राष्ट्रहरू दुई ध्रुवमा विभाजित हुँदैछ भन्ने कुरा यसले प्रष्ट नै देखाएको छ। त्यसो त यता शक्तिको रूपमा उदयमान नेतृत्व गर्न हैसिएको चीन र रुस भने आफ्नो समस्यामा छन्। 1 वर्षभन्दा बढी पश्चिमाहरूको सहयोगका कारण बलियो बन्द गएको युक्रेनसँग भिड्नु पर्ने बाध्यता छ। यस्तो अवस्थामा भारतले रुसलाई सोचे अनुसारको सहयोग गर्न सकेको छैन। चीनले समेत सहयोग नगरेको महसुस गरेसँगै पछिल्लो समय उत्तर कोरियाका नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भेटवार्तालाई महत्त्वका साथ हेरिएको छ। किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच साइबेरियाको अमुर क्षेत्रको रुसी अन्तरिक्ष केन्द्रमा भेट भएको छ। यो केन्द्र भ्लादिभोस्टोकबाट करिब 1000 किलोमिटर टाढा छ। यसअघि रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ बीच सन् 2019 मा भेटवार्ता भएको थियो। पछिल्लो समयको यो भेटलाई द्विपक्षीय वार्तामा हतियार र सैन्य प्रविधि सम्झौता हुने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय जगतले एक्लाएका नेताद्वयले हतियार सम्झौता गर्न सक्ने प्रबल सम्भावना रहेको सुरक्षा विश्लेषकहरूले बताएका छन्। रेल चढेर रुस भ्रमणमा आएका नेता किम जोङले उत्तर कोरियाका वरिष्ठ सैनिक अधिकारीलाई साथमा ल्याउनुको अर्थ हतियार वार्ता हो भन्ने स्पष्ट हुन्छ। राष्ट्रपति पुटिनले पनि हतियार लगायत सबै विषयमा छलफल हुने बताएका छन्। युक्रेन विरुद्धको युद्धमा रुसलाई गोला बारुद लगायत हतियारको धेरै आवश्यकता परेको छ। विश्वको सबैभन्दा धेरै सैन्य सामर्थ्य भएको देश मध्येको एक उत्तर कोरियाले रुसलाई आफूसँग भएका तोप, गोली र रकेट प्रस्ताव गर्ने सम्भावना छ। प्योङयाङले पुराना क्षेप्यास्त्र पनि प्रदान गर्न सक्ने विश्लेषकहरू बताउँछन्। किनभने उत्तर कोरियाले सन् 1953 मा कोरियाली युद्ध समाप्त भए त कुनै युद्ध लडेको छैन। यता एकातर्फ अमेरिका उग्र ढंगले युक्रेनले हतियार व्यापार गर्दै आइरहेको छ, अर्कोतर्फ रुसलाई हतियारको आवश्यकता छ। यी दुवै अवस्थालाई आकलन गरेर हेर्ने हो भने अहिले विश्व शक्तिहरूको दुई ध्रुवमा चिरिरहेको प्रश्न देखिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। लिबियामा आएको बाढीले तटबन्ध भत्किँदा त्यहाँ अहिलेसम्म 5200 भन्दा बढीको मृत्यु भएको बताइएको छ। बाढीमा परे 10,000 जना बेपत्ता भएकाले मृत्यु हुनेको संख्या धेरै हुन सक्ने अनुमान गरिएको छ। यहाँ वर्षा र बाढीले बाँध भत्काएर छिमेकी क्षेत्र पनि बगाएको छ। बाढीको सबैभन्दा बढी असर डेर्ना शहरमा परेको छ, जहाँ अहिलेसम्म 700 मानिस पुरिएका छन्। भीषण बाढीका कारण उद्धार टोलीले शव फेला पार्न नसकेको विभिन्न सञ्चार माध्यममा उल्लेख छ। लिबियाको पूर्वी सरकारका स्वास्थ्य मन्त्री ओस्मान अब्दुल जलिलले अवस्था नाजुक रहेको बताएका छन्। रेडक्रस र रेड क्रुसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घका लागि लिबियाका राजदूत तामेर रमादानले अभूतपूर्व बाढीका कारण 10,000 मानिस बेपत्ता भएको बताएका छन्। यता संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले लिबियाको आँधीका कारण ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गरेका छन्। गुटेरेसका प्रवक्ता स्टेफेन डुजारिकले नियमित पत्रकार सम्मेलनमा डायनियल आँधीका कारण भएको मानवीय र धनको क्षतिमा संघ दुखी भएको बताएका छन्। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले जारी गरेको नयाँ वरियतामा राष्ट्रिय क्रिकेट टिमका ओपनर आसिफ शेखले स्थान सुधार गरेका छन्। ओपनर आसिफ शेखले कप्तान रोहित पौडेललाई पछि पार्दै 74औं स्थानमा रहेका छन्। आसिफले नेपाली टोलीका कप्तान पौडेललाई ओडीआई ब्याटिङ वरियतामा पछि पारेका हुन्। आसिफ 74औं स्थानमा रहँदा कप्तान पौडेल 1 स्थान तल झरेर 86औं स्थानमा छन्। बलिङतर्फ सन्दीप लामिछाने 1 स्थान तल झरेर
31औं स्थानमा छन्। दिपेन्द्र सिंह ऐरीले 1 स्थान वरीयता सुधार गरेर 67औं स्थानमा छन्। करण केसी 88औं र सोमपाल कामी 94औं स्थानमा छन्। ललित नारायण राजवंशी 2 स्थान सुधार गरेर 97औं स्थानमा छन्। नेपाल ओडिआई वरीयतामा 15औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सिआइबीले बुझाए सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन 29 जनालाई मात्रै मुद्दा चलाउनु पर्ने राय। अन्तर्देशीय आपराधिक सङ्गठित सञ्जाल सक्रिय रहेको निष्कर्ष। परिणाम दिन जोखिम मोल्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। नीति तथा कार्यक्रम र बजेटको मासिक समीक्षा गर्ने प्रक्रियाको सुरुवात भएको भनाई। सरकारले संसदमा दर्ता गरे शिक्षा ऐन संशोधन विधेयक। माध्यमिक शिक्षा परीक्षा एससी खारेजीको प्रस्ताव। कक्षा 12 को परीक्षा मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट लिने। लिबियामा बाढीले तटबन्ध भत्किँदा मृत्यु हुनेको संख्या 5200 नाग्यो। 10,000 भन्दा बढी अझै बेपत्ता। डेर्ना सहरमा सबैभन्दा बढी क्षति। वरीयतामा रोहित पौडेललाई पछि पारे बलिङतर्फ सन्दीपको 1 स्थान खस्कियो। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।